नमस्कार अनि हार्दिक स्वागत छ ब्राइटर नलेजमा म डियर नेपाली व्याकरण अन्तर्गत करण र अकरणको महत्त्वपूर्ण भाग लिएर उपस्थित भएको छु अन्तिमसम्म नसुटाइज छुट्ने प्रयास गर्नु होला पक्कै पनि आजको एपिसोड तपाईँको लागि करण र अकरण छुट्याउन सामर्थ्य राख्नलाई सहयोग गर्नेछ भन्ने विश्वास गरेको छु सहायक सूचकको लगायत अन्य परीक्षाको तयारी गरिरहनु भएका विद्यार्थी साथीहरू र कुन लेभल पढ्दै हुनुहुन्छ कुन आएको तयारी गरिरहनु भएको छ प्रतिक्रिया दिन नबिर्सनु होला हामीलाई सेयर र लाइक गर्न सक्नुहुनेछ र सब्सक्राइब गरेर अल नोटिफिकेसन क्लिक गर्न सक्नुहुनेछ बेल आइकन थिेचेर हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त कर गर्नका निमित्त तपाईँका लागि आवश्यक पर्ने सम्पूर्ण जानकारीहरू कर्मश लिएर आउँदै गर्नेछौँ आजको टपिक मैले भनिसकेको छु करण अनि अकरण साथीहरू कुनै काम हुन्छ भने बुझाउने सकारात्मक वाक्यलाई करण भनेर भनिन्छ यसलाई अङ्ग्रेजीमा पोजिटिभ भन्छ नि राइट right? कुनै पनि काम हुन्छ भन्ने बुझाउने सकारात्मक वाक्यलाई करण भनेर भनिन्छ भनेर बुझ्नुपर्छ अथवा हो भन्ने बुझाउने वा सकारात्मक अर्थ बुझाउने क्रियालाई करण भनिन्छ जस्तै जान्छ खान्छ लियो भन्यो गयो यस्तो भयो पोजिटिभ अर्थ बुझाउने सकारात्मक अर्थ बुझाउने त्यस्ता खालका शब्दहरू क्रियाहरू त्यसलाई चाहिँ करण भनेर भनिन्छ कुनै काम हुँदैन भने फेरि चाहिँ कुनै काम हुँदैन भनेर नकारात्मक चाहिँ वाक्यलाई चाहिँ अकरण भनेर भनिन्छ अथवा होइन भन्ने बुझाउने नकारात्मक अर्थ बुझाउने जस्तै जाँदैन खाँदैन लिँदैन भनेन गएन खेलेन यस्तै यस्तै शब्दहरू खेल्यो जान्छ लियो भन्यो भयो भने त्यो करण भयो लिँदैन खाँदैन भन्दैन यस्तो खालका नलाग्यो नेगेटिभ अर्थ दिने अकरण क्रिया भनेर भनिन्छ नेगेटिभ अर्थ दिने नकारात्मक बुझाउने त्यस्तो खालका क्रियाहरूलाई चाहिँ जस्तो करणबाट अकरण बनाउने नियमहरू के के हुन् त पहिलो नियम भनेको त क्रियाको अर्थलाई करणबाट अकरण बनाउन करण क्रियामा पर्दछ सा। साथीहरू करणको क्रियामा नराखियो भने अकरण बन्ने हुन्छ जसो न करण क्रियाको अगाडि बिच र पछाडि मिल्ने गरी प्रयोग गर्ने गर्नुपर्दछ दो दोस्रो पोइन्ट भनेको करण क्रियालाई अकरण क्रिया बनाउन कालका सबै पक्षका अकरण रूपावती जाने गर्नुपर्दछ भनेको जस्तै हुन्छको हुँदैन हुन्छको अगाडि त हामीले नथपेर त नहुन्छ भनेर त हुँदैन त्यो चाहिँ सही हुँदैन तर हुन्छको हुँदैन लेख्न पऱ्यो कि गएको गएन लेख्न पऱ्यो गएको गएन लेख्न पऱ्यो नि त त्यो राख्न भएन कि यसमा लास्टमा नराखियो कि होइन यसरी यस्तो खालका शब्दहरू चाहिँ क्रिया अकरण क्रिया बनाउन चाहिँ जानेको हुनुपर्छ काल र पक्ष अनुसार चाहिँ होइन त्यस्तै गरोइन परोइन जस्ता क्रियालाई सामान्य सम्भावनाका अकरण रूपमा नगर्ला नपर्ला पर्दछ गरोइन परोइन यस्ता भाषा पनि बोलिने गरिन्छ प्राय ठाउँहरूमा त्यसलाई चाहिँ नगर्ला नपर्ला भन्ने रूपमा बुझ्नुपर्छ गरौँ न कर्ण करण गर्ला परोइनको करण के हुन्छ पर्ला गरैनको करण चाहिँ गर्ला हुन पर्यो गरौँलाई नगर्ला हो भनेर बुझ्नुहोस् कि नगर्ला भन्नु र गरौन भन्नु एउटै हो जस्तै गर्ला हुने भन्दा जस्तै परोइन अथवा परेन परोइन होइन नपर्ला नपर्लाको पर्ला परोइन भनेको नपर्ला भनेर बुझ्नु होला ओके अर्को जस्तो च नम्बर चारमा छ चौथो पोइन्ट भनेको चाहिँ सम्भावना इच्छा र आज्ञा वाक्य भए सो क्रियापदको अगाडि नथपेर अकरण बनाउनु पर्दछ सम्भावना इच्छा र आज्ञा वाक्य भए क्रियापदको अगाडि नथप्न सकिन्छ राइट भोलि पानी पर्ला त्यसको चाहिँ अगाडि के हुन्छ आउँछ पानी नपर्ला न थपिदियो भयो कि किनकि सम्भावना जनाएको थियो नि पर्ला भन्ने शब्दले क्रियाले होइन यसरी बुझ्नुपर्छ यस्तै अर्को पोइन्ट भनेको करण क्रियालाई अकरण बनाउने तरिका कसरी त छोटो सजिलो हेर्नुहोस् है करणलाई अकरण कसरी बनाउने जस्तै क्रियाको अन्तमा नलगाएर जान्छ लेख्यो जानेछ जाँदैन लेखेन जाने छैन राइट अन्त्यमा नलगाइन्छ त्यसै क्रियाको बिचमा नलगाएर गएछ डुल्थे लेखेछ को अकरण बनायो भने गएन छ बिचमा नथपियो कि गएछ त्यो गए नछ नलाग्यो हामीले छको अगाडि बिचमा थप्यौँ डुल्थे डुल्दै नथे लेखेछ लेखे नछ लेख्थे भनेर लेखेको लेख्दै नथे भन्नुपर्थ्यो फेरि होइन त्यो काल र पक्ष पनि मिलाउनु पर्छ भनेको त्यो हो कि okay? लेख्छ भन्यो भने त्यो सामान्य वर्तमानमा छ नि लेखेन भन्नु पऱ्यो कि लेख्यो लेखेन भयो त्यसरी तपाईँहरूले चाहिँ कुरो बुझ्नुपर्छ ओके अब क्रियाको सुरुमा नलगाएर फेरि गर जाउँला पुग्ली गरको नगर जाउलाको नजाउँला पुग्लीको नपुग्ली खालाको नखाला ना होइन ना? नाच्लाको ननाच्ला नाचको ननाच यस्ता खालका अगाडि पनि नलगाएर अगाडि नलगाएर बिचमा नलगाएर क्रियाको अन्त्यमा नलगाएर हामीले करणलाई अगरान बनाउन सकिन्छ साथीहरू यो सजिलो पनि छ यसलाई फेरि पनि सुन्न सक्नुहुनेछ यदि तपाईँलाई कन्फ्युजन लाग्यो कुनै पनि डाउट लागिरहेको छ भने पुरानो भिडियो हेर्न अथवा सुन्न सक्नुहुनेछ हामीले लाइक सेयर गर्न नबिर्सन होला तपाईँको स्टडीमा सहयोग गर्ने हाम्रो उद्देश्य हो ब्राइटर नलेजसँगै रहने प्रयास गर्नुहोला सिक्ने सिकाउने हाम्रो क्रम जारी छ आजको एपिसोडबाट अर्को महत्त्वपूर्ण एपिसोडमा भेट्ने बाचा गर्दै ब्राइटर नलेजको तर्फबाट म डियर आफ्नै छुटिएँ नमस्ते